एक धरती जली है धनों के लिए, एक धरती जली है धनों के लिए, प्यार पैदा हुए तड़पनों के लिए। एक धरती जली है धनों के लिए, प्यार पैदा हुए तड़पनों के लिए। मित्र मांगे अगर खून, मित्र मांगे अगर खून तो गम नहीं, मित्र मांगे अगर खून तो गम नहीं, खून हमने दिए दुश्मनों के लिए। एक धरती जली है धनों के लिए, प्यार पैदा हुए तड़पनों के लिए। मित्र मांगे अगर खून तो गम नहीं, खून हमने दिए दुश्मनों के लिए। हमरो जिंदगी को गणित ये सही परिपाटी भीतर चलेगा। मित्र मांगे अगर खून तो गम नहीं। यदि मित्र को लागि ज्यान दिनु परेको भए, यदि मित्र को लागि प्राण उत्सर्ग गर्नु परेको भए राम्रो हुन्थ्यो, खुसी हुन्थे, आत्मसन्तुष्टि हुन्थ्यो। दुर्भाग्यवश खून हमने दिए दुश्मनों के लिए। खून कसलाई दिइरहेछु त? दुश्मनको लागि। हामी जिन्दगी भर दुश्मनलाई बचाउनको लागि बाँचिरहेका छौँ। हामी जिन्दगी भर दुश्मनलाई पोषण गर्न, दुश्मनलाई पालन गर्न, दुश्मनलाई हुर्काउन मद्दत गरिरहेका छौँ। दुश्मन बाउको रूपमा हुन सक्छ, दुश्मन आमाको रूपमा पनि हुन सक्छ, दुश्मन साथीको रूपमा पनि हुन सक्छ, दुश्मन सम्पत्तिको रूपमा पनि हुन सक्छ, दुश्मन धर्मको रूपमा पनि हुन सक्छ, दुश्मन सिद्धान्तको रूपमा पनि हुन सक्छ। दुश्मनको रूप अनेक छन्, तर दुश्मनको परिभाषा बडो महत्त्वपूर्ण छ। दुश्मनको अर्थ यो हो जसलाई मद्दत गरी, जसको लागि खून बहाए, जसको लागि खून पसिना एक गरी र तिनीहरूबाट जीवन झन्झन रोग्न, रोगपूर्ण समस्यामा जकडिँदै जानु, मानसिक तनावको खाडलमा फस्दै जानु, यो हो दुश्मनको परिभाषा। दुश्मन यहाँ यो कविताको अर्थमा ती कुराहरू जसलाई हामीले हुर्काइरहेका छौँ, शिक्षाको नाउँमा, सम्पत्तिको नाउँमा, दम्पतिको नाउँमा, परिवारको नाउँमा, जागिरको नाउँमा, यी सबै दुश्मन हुन सक्छन्। किनभने उसको लागि बाँचे, उसको लागि परिवेटी र परिणाम अन्ततः के त जर्जर शरीर, रोगै रोग। परिणाम अन्ततः के त मानसिक तनावै तनाव। परिणाम अन्ततः के त चिन्तै चिन्ता। यही हो दुश्मनको परिभाषा। मित्र त त्यो हो, मित्र त त्यसलाई भन्न सकिन्छ जसको लागि बाँचिन्छ, जो आफ्नो लागि पनि बाँचिन्छ। मित्र त त्यो हो, ती कुराहरू जसको लागि मैले केही योगदान दिएँ, मैले केही लगानी गरेँ, मैले केही इन्भेस्ट गरेँ, मैले केही बलिदान र त्याग पनि गरेँ र परिणाम मेरो जिन्दगी स्वस्थ हुँदै गए। परिणाम मेरा मानसिक जटिलताहरू, समस्याहरू कम हुँदै गए। परिणाम
म आजभन्दा भोलि, भोलिभन्दा पर्सि महान हुँदै गए। त्यो हो। तर दुर्भाग्य हाम्रो जीवन, हामी दुश्मनलाई, नागलाई, सर्पलाई दूध पिलाउनुमा आफ्नो शिक्षालाई खर्च गर्छौं, आफ्नो बुद्धिलाई खर्च गर्छौं, आफ्नो मेहनतको लगानी गर्छौं। एक धरती जली है धनों के लिए, प्यार पैदा हुए तड़पनों के लिए। मित्र मांगे अगर खून तो गम नहीं, खून हमने दिए दुश्मनों के लिए। ये दुश्मन हजार हजार रंग लिएर, हजार हजार ढंगबाट हाम्रो सामु प्रस्तुत हुन्छ। थाहा नै पाउँदैन दुश्मन भनेर, थाहा नै पाउँदैन, चाल नै पाउँदैनौँ हामीहरू। यो भेष बदली बदली आउँछ, कतै शिक्षाको नाउँमा, कतै जातिको नाउँमा, कतै धर्मको नाउँमा, कतै भाषाको नाउँमा, कतै राजनीतिको नाउँमा। भेष बदली बदली, भाव भङ्गीमा फेरि फेरि, हर समयमा, हर ठाउँमा यो बहुरूपिया दुश्मन, बहुरूपिया, धेरै रूप छन् यसको। त्यसकारण थाहा नै हुँदैन हामी कता गइरहेका छौं। हाम्रा बजेहरू किचकन्नीको कहानी सुनाउने गर्थे। किचकन्नी या किचकन्नी, के हो किचकन्नी भने? कि साँच्चै किचकन्नीको अस्तित्व छ त? किचकन्नीको पहिचान, किचकन्नीको खुट्टा पैताला उल्टो फर्केको हुन्छ भनिन्छ। हाम्रो खुट्टा अगाडि फर्केको हुन्छ पैताला। किचकन्नीको एउटै पहिचान छ, त्यसको पैताला पछाडि फर्केको हुन्छ, हाम्रो पिठ्यौतिर। र यस्तो मान्छे त हामी देख्दैनौँ, या यस्तो प्राणी, यस्तो जीव त हामी पाउँदैनौँ। त्यसकारण किचकन्नी एउटा सिम्बल, र यो सिम्बलको अर्थ बुझ्नुस्। भनिन्छ किचकन्नीको सन्दकमा परेपछि, किचकन्नीको जालोमा परेपछि मान्छे बिस्तार बिस्तारै क्षीण हुँदै जान्छ, हीण हुँदै जान्छ, बिस्तार बिस्तारै सिकुटे हुँदै जान्छ, मरणासन्न अवस्थामा पुग्छ बिस्तार बिस्तार। के हो त यो किचकन्नी? त्यस्तो त सायद बजारमा, घरमा तपाईँले भेटाउनु भएको छैन होला, खुट्टा पछाडि फर्केको। यो त सिम्बल, यो त प्रतीक हो। याद राख्नुहोस्, यस्ता किचकन्नी घर घरमा होलान्, बजार बजारमा होलान्, स्कुल स्कुलमा होलान्, कलेज कलेजमा होलान्, जताततै किचकन्नी होला। किनभने किचकन्नीको तात्पर्य यहाँ जसको संगतिबाट तपाईं अगाडि हिँड्न छोडेर पछाडि हिँडिन्छ, खुट्टै पछाडि छ। धेरै हिँड्नु भयो क्या हो? जसको संगतिबाट, जसको सान्निध्य पाएपछि तपाईं अगाडि चल्नु छोडेर किचकन्नीको साथ साथ पछाडि हिँड्न थाल्छन्, किनभने खुट्टै पछाडि। यही हो किचकन्नी। पछाडि छोड्नुको, पछाडि हिँड्नुको अर्थ हो दुर्गति। जिन्दगी अगाडि हिँड्नको लागि हो, अगाडि बढ्नको लागि हो, नमरेसम्म अगाडि बढ्नको लागि। त्यसकारण चाइनिजहरूले हजारौं वर्षदेखि एउटा नारा दिएका छन् कि कोक्रोदेखि लिएर चिहानसम्म पनि ज्ञानको खोज गर्न नछोड। यो चाइनिजहरूको हजारौं वर्षको नारा हो, यो सामाजिक नारा। कोक्रोदेखि लिएर, यानी जन्मेदेखि नमरुन्जाल ज्ञानको खोज नछोड्नु, किनभने तिम्रो जिन्दगीको एउटै मात्र अन्तिम साथी ज्ञान हो। अरू साथी त आज छ भोलि नहोला, अरू साथी त खुसीमा छ दुखीमा नहोला, अरू साथी रूप बदल्छन्, अरू साथीको साथ त सेकेन्डरी, नचाहिने होइन, चाहिन्छ। तर अन्तिम साथी
त तिमी स्वयं हो तिमी। त्यसकारण पालने से कब्र तक ज्ञान की तलाश करो। अब यो चाइनिज प्रभाव हिन्दीमा मैले पढेको नेपालीमा अनुवाद गरे चाइनिजहरूले त चाङचुङ चुङचाङ भनेर चरा बोल्यो हो कि नारा लगाएको कारण चाइनिजहरूको कुरै बडा गजब छ। चाइनिजहरूको नाम हाम्रो लागि म्युजिक जस्तो हुन्छ। उनीहरूले नाम राख्ने प्रक्रिया पनि गजबको छ। अरे कसरी उनीहरूको नाम चाङचुङ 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 हुन्छ। एउटा चाइनिज बालकको नामाकरणको दिन थियो। त्यो दिनमा सबैलाई पार्टी बोलाउँछन्। पार्टी बोलाए अनि रिबन काटेर भित्र पस्ना साथ पहिलो आवाज जुन आउँछ त्यही आवाज नआउँछ बच्चा। यस्तै एउटा पार्टीको कहानी। रिबन काटे बाइ मिस्टेक त्यो कैँची खसिएछ यस्तो चाहिँ खुड्किलोमा। नामै त्यसको त्यही हो। रूपक हो। यहाँ किचकन्नी सिम्बल भएकोले जुन चीजलाई तपाईले जीवनमा अँगाल्नु भयो, चाहे शिक्षाको रूपमा, सम्पत्तिको रूपमा, इज्जतको रूपमा, पदको रूपमा, जुन जुन चीजलाई सङ्घाल्नु भयो, सम्हाल्नु भयो तपाईले, त्यसबाट यदि तपाईको जीवन झन्झन दुर्गतितिर गइरहेको छ, तपाई झन्झन क्षीण र हीन भइरहेको छ भने तपाईले किचकन्नीसँग प्रेम गर्नुभयो। तपाई किचकन्नीको प्रेममा फँसिरहनु भएको छ। किनभने जिन्दगी त अगाडि बढ्नलाई हो। तर तपाईले कुन किचकन्नीसँग प्रेम गरे क्यारे कि तपाई झन्झन पछाडि झन्झन तनावग्रस्त, झन्झन रोग, झन्झन कन्फ्युजन, झन्झन जटिलता छोड्दैन जिन्दगी। नजाने कुन कुन रूपमा आइरहेछ किचकन्नी तपाईको जीवनमा। दुर्भाग्य यो किचकन्नीलाई किचकन्नी भनेर बुझ्न सकिरहेको हुँदैनौँ हामीहरू। एक धरती जली है धनों के लिए, प्यार पैदा हुए तड़पनों के लिए, मित्र मांगे अगर खून तो गम नहीं, खून हमने दिए दुश्मनों के लिए। कुन कुन दुश्मनलाई खून दिएर बाँचिरहेका छौँ हामी चाहिँ। बडा मजा लाग्छ, प्रीतिकर लाग्छ। हिरोइनको रूपमा आउँदो होला किचकन्नी, ह्यान्डसम हिरोको रूपमा आउँदो होला, बडा आकर्षक ढङ्गमा, तर जिन्दगीलाई भङ्ग गरेको थाहा नै। यस्ता कैयन किचकन्नीहरू छन् जिन्दगीमा। त्यसमध्ये आज म एउटा किचकन्नीको उद्घाटन गर्न गइरहेछु। एउटा किचकन्नीको पोल खोल्न गइरहेछु। एउटा यो बेइमान किचकन्नी जसले हाम्रो रगत चुस्छ दिनो रात, जसले हामीलाई दुर्गतितिर लगिरहेछ दिनो रात, त्यस किचकन्नीको बारेमा हामी चिन्तन गर्न गइरहेका छौँ। आज त्यस्ता थुप्रै किचकन्नी छ, तर आज एउटा किचकन्नीलाई त समाएर ल्याउँछौँ नै यहाँ। अब यो किचकन्नीको कुरा बुझ्न अगाडि म सम्बन्धको केही कुरा भन्न गइरहेछु। सम्बन्धको सम्बन्धमा, सम्बन्ध भनेको रिलेसनशिप, मान्छेको शारीरिक रोग र मानसिक रोगको ठुला ठुला कारणहरू मध्ये एउटा कारण हाम्रो सम्बन्धको विनाश। हाम्रो सम्बन्धमा हामीलाई जानकारी नहुनु। यो सम्बन्ध के हो यसलाई पुष्टि पार्नको लागि वैज्ञानिकहरूले गरेको खोज
त्यसको म एउटा प्रमाण रिपोर्ट पेश गर्दैछु। सम्बन्ध धेरै किसिमका हुन्छन्। जस्तो हाम्रो आमासँग एउटा सम्बन्ध छ, बाउसँग सम्बन्ध छ, दाइसँग सम्बन्ध छ, भाइसँग सम्बन्ध छ, काका काकीसँग सम्बन्ध होला, त्यस्तै छोराछोरीसँग सम्बन्ध छन्। हाम्रो सम्बन्धको विस्तार यता छिमेकीतिर, उता अफिसतिर कलिग्सहरूसँग, यसरी सम्पूर्ण सम्बन्धहरूको नामाकरण गर्दै जाँदा वैज्ञानिकहरूले त्यसलाई 12 किसिमका सम्बन्ध बताए। 12 किसिमका सम्बन्ध। बाउसँगको नम्बर 1, आमासँगको नम्बर 2, त्यस्तै दाजुभाइसँगको नम्बर 3, यसरी विभाजन गर्दै 12 किसिमका सम्बन्धहरू वैज्ञानिकहरूले विभाजन गरे र त्यसपछि एक जमात मान्छेलाई बोलाए एक्सपेरिमेन्टको लागि। एउटा क्वेश्चनर, प्रश्नावली दिए सबैलाई, एक-एकवटा क्वेश्चनर, एक-एकवटा प्रश्नावली, र त्यसमा सम्बन्धको सम्बन्धमा टिक मार्क लगाउनु छ। जस्तै पहिलो कोलोमा भनौँ आमासँग कस्तो सम्बन्ध छ, राम्रो नराम्रो। राम्रोले राम्रो भनेर टिक लाउनु पर्यो, नराम्रोले नराम्रो भनेर लाउनु। त्यस्तै बाउसँगको सम्बन्ध कस्तो छ, यदि राम्रो छ भने राम्रोमा टिक मार्क लाउने, राम्रो कोठामा। नराम्रो छ भने नराम्रो चाहिँ त्यो कोष्ठभित्र टिक मार्क दिने। यसरी 12 किसिमका सम्बन्धहरूमा टिक मार्क लगाउँदै जाने। अब हरेक मान्छेको सम्बन्धको परिभाषा फरक हुन सक्छ। सम्बन्धमा धेरै कुराहरू फरक हुन सक्छ। सबैको क्वेश्चनर बटुलिसकेपछि अब वैज्ञानिकहरूले के गरे त भन्नाले भाइरस भनेको धेरै किसिमका छन्। त्यसमध्ये हामीलाई यो रुगा लगाउने, हामीलाई जब रुगा लाग्छ त्यो भाइरल इन्फेक्सन हो। त्यस्तो भाइरस यति सङ्ख्यामा भाइरस नाकमा पस्यो भने अथवा हाम्रो सिस्टममा ब्लडमा चाहिँ गयो भने हामीलाई पक्कै रुगा लाग्छ भन्ने वैज्ञानिक हिसाब छ। यति सङ्ख्यामा भाइरस। अनि वैज्ञानिकले हरेक त्यो क्वेश्चनरमा टिक मार्क लगाएका हरेक मान्छेहरूलाई भाइरस इन्जेक्ट गरे नाकबाट, हरेकलाई। त्यति नै मात्र परिणाम हुनुपर्ने, सामान्यतया सबैलाई रुगा लाग्नुपर्ने, किनभने रुगा लाग्ने भाइरस पर्याप्त मात्रामा इन्जेक्ट गरिसकेपछि सबैलाई रुगा लाग्नु पर्ने सामान्यतया। तर परिणाम अचम्मको निस्क्यो। कसैलाई यति रुगा लाग्यो कि तत्क्षण उनीहरूलाई अस्पताल दौडाउनु पर्यो। म्याक्सिमम रुगा लाग्यो, सहनै नसक्ने गरी। कतिलाई पटक्कै रुगा लाग्यो, रुगाको लक्षणै छैन, भाइरसलाई बचाइदियो। कतिलाई ठिक-ठिकको रुगा लाग्यो। अब सबैलाई दिएको समान रूपमा भाइरस, सबै स्वस्थ, फेरि कोही पनि त्यहाँ चाहिँ रोगी थिएनन्। सामान्यतया सामान्य परिभाषा अनुसार कोही पनि रोगी थिएनन् त्यहाँ। सामान्य ब्लड प्रेसर भएका, अझ एज फ्याक्टर पनि त्यही हिसाबले लिए वैज्ञानिकहरूले। तर परिणाम के निस्क्यो त भन्नाले कसैलाई साह्रै रुगाले च्याप्नु, कसैलाई रुगा पटक्कै नलाग्नु। किन लागेनन् त यिनीहरूलाई रुगा? किन लागे त उनीहरूलाई रुगा? अनि त्यसपछि वैज्ञानिकहरूले त्यो जुन क्वेश्चनर हो त्यसमा चाहिँ चेक गर्न थाले। कस्ता कस्ता मान्छेलाई रुगा लागेको रहेछ, यो कस्तालाई लागेन, कस्तालाई अलिअलि मात्रै लाग्यो। चेक गर्दै जाँदा एउटा महानतम सत्यको रहस्य उद्घाटन भयो। त्यो के त भन्दा जसको सम्बन्ध 12 वटा ठिक छैन,
थिएन उनीहरूलाई यति रुगा लाग्यो कि अस्पताल पुर्याउनु पर्यो। याद राख्नुहोस् फेरि, जसको आमा बाबुसँग पनि कुरा मिल्दैनन्, दाजुभाइसँग पनि मिल्दैनन्, साथी पनि कोही छैनन्, यस्ता मान्छेहरू रुगाको मारले अस्पताल पुग्नु पर्यो। र जसको सम्बन्ध 12वटा ठिक छ या 11वटा ठिक छ या 10वटा सम्बन्ध ठिक थिए, उनीहरूलाई रुगाले छुँदा पनि छोएन, ताक पनि छाडो भन्छ। उनीहरू बिल्कुल मुक्त भए रुगाबाट। र जसको सम्बन्ध 5-6वटा ठिक छ, 5-6वटा गलत छ, उनीहरूलाई ठिक ठिकैको रुगा लाग्छ। क्याल्कुलेसन गर्नुहोस् त कि तपाईको रोग भाइरस, कुन रस? भाइरस। भाइरसको कुरा गरेको होइन, भाइरस, जसले तपाईलाई एड्स पनि गराउन सक्छ, क्यान्सर पनि दिलाउन सक्छ। थरी थरीका भाइरसहरू छन्। भाइरस भनेको रुगा लगाउनेदेखि लिएर एड्स रोग ल्याउने सुत्ता काम गर्छ भाइरस। र यो पनि याद राख्नुहोस्, धरतीमा भाइरसलाई सिद्ध्याउने एउटै औषधि पनि अहिलेसम्म बनेको छैन। इभन रुगाको पनि औषधि छैन। त्यसकारण तपाईले रुगाको लागि औषधि खानु बेवकूफ भी बन्न, गाँठ भी गुमान। पोलमा खोल्नुहोस् न हाँसी हाँसी। रुगाको लागि औषधि किन्नु भनेको गाँठ भी गुमान, बेवकूफ भी बन्न। किनभने त्यसको औषधि नै छैन। तर दुर्भाग्यवश लोभी, लालची व्यापारीहरूले हाम्रो मूर्खताको फाइदा उठाउँछ। हे ट्र्याक्सन 500, यसबाट रुगा निको हुन्छ भन्ने कुनै प्रमाणै छैन। इम्पोसिबल। यस्ता कति छन्। तर दुर्भाग्यवश मान्छे त्यसमा फस्छन्। उनीहरूले करोडौं होइन अरबौंको आम्दानी हुन्छ त्यसबाट। अरबौंको आम्दानी। हेर्नुहोस् त, यस्तो औषधि दिइरहेछ जसको कुनै उपाय नै लाग्दैन। तैपनि बजारमा एडभर्टाइजको माध्यमबाट षड्यन्त्र चलिरहेछ मान्छेमा। कति दुर्भाग्यको कुरा, कति मूर्ख छन् पढेका मान्छेहरू। किनभने नपढेकाहरूलाई थाहा नै हुँदैन। पढेकाहरू खोजी खोजी रेडियोमा सुनेको, यी टेलिभिजनमा हेरेको। छी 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 छी। बडा दुर्भाग्य हो यो शिक्षित मान्छेहरूको। कुनै पनि औषधि छैनन्। त्यसकारण एकजना मान्छे डाक्टर कहाँ पुगेछ। डाक्टर साहब, मलाई साह्रै रुगा लाग्यो, सही नसक्नु छ, मलाई भोलि भाषण दिनु छ। यहाँ रुगा लागिरहेछ, भाषण दिनु छ। सोरै खत्तम। डाक्टर साहबले एउटा औषधि लेखे। रोगीले रिक्वेस्ट गरेपछि डाक्टरको पनि व्यवसाय, उसले 20औं लाख लगानी गरेर डाक्टर पढेको, त्यतिकै छोड्छ तपाईलाई? तपाईलाई छोड्नेवाला कोही पनि छैन। 20औं लाखको लगानी कसले उठाउला? त्यस्तै नेताहरूको लाखौं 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 खर्च हुन्छ चुनावमा जित्नको लागि। अनि जितिसकेपछि भ्रष्टाचार नगरे अरु कहाँबाट आउँछ नि त्यत्रा लगानी? उसको जिन्दगानीको लगानी। त्यसकारण हाम्रो स्ट्र्याटेजी नै चाहिँ गलत छ कि जहाँ लगानी गरेर मात्रै डाक्टर हुने, लगानी गरेर मात्रै राजनेता हुने हो भने त्यहाँ पुगेपछि जनसेवा होइन जनताको मेवा उसैले खाइदिन्छ। राम राम जपना, पराया माल अपना भनेको त्यही। त्यसैले डाक्टरले उसलाई त औषधि लेखिदिनु पर्यो, लेखिदिए। अनि रोगीले सोधे, डाक्टर साहब यो औषधि खाएपछि कति दिनमा मेरो रुगा निको हुन्छ भन्नुस् त? एक हप्तामै खत्तम तपाईको रुगा, एक हप्तामै सिद्धिन्छ। औषधि खानुस्, एक हप्तामा रुगा निको हुन्छ भने। अनि औषधि खाएन भने नि डाक्टर साहब, औषधि खाएन भने त एक हप्ता लाग्छ निको हुनलाई भनेर के? सी द ल्याङ्ग्वेज, यहाँ भाषाको चमत्कार। यो औषधि खानुस्, एक हप्तामा सफा रुगा खत्तम, एकै हप्तामा सकिन्छ। अनि खाएन भने त एक हप्ता लाग्छ। एभ्री डक्टर नोज, जम्मै डक्टरलाई थाहा छ यो कुरा, भाइरसको कुनै औषधि हुँदैन भन्ने। तर पनि
दिनै पर्छ औषधि। एउटा त लगानी फर्काउनु पर्यो, त्यत्रो लगानी गरेको, र अर्को जनताको जिद्दी। मान्छे यति बेवकुफ बन्छ कि जुन कुरा असम्भव छ त्यसलाई पनि ऊ जिद्दी कसेर बच्चाहरू जस्तै निकै पार्नु पर्छ। के बिगारेछ यो 7 दिनको भाइरसले? यो त तपाईँलाई छुट्टी दिनको लागि आएको नि। भाइ तिमीले गल्ती गरेका छौ, चिन्तन गर, मनन गर, जाऊ खाटमा पल्ट, ध्यान गर। तिमीले गलत खायो, गलत काम गर्यो, यसको परिणाम हो यो। खानुपर्ने चिज खाएनौ तिमीले, नखानुपर्ने खायो, जानुपर्ने ठाउँमा गएनौ तिमी, नजानु ठाउँमा गयो। त्यसकारण यसबाट सिक्नु है, यो जिन्दगीको एउटा पाठ हो, सबक हो। तर यो सबकलाई सिक्नेवाला को छ राज्य? हामी त यसैबाट मुक्त हुन चाहन्छौँ, ज्ञानबाट। फेरि सम्बन्धमा फर्क। त्यसकारण औषधिबाट रोग निको हुन्छ, यो भ्रमबाट तपाईँ बिउजनुहोस्। धरतीमा त्यस्तो कुनै औषधि छैन, कुनै अस्पताल छैन, कुनै डाक्टर छैनन् जसले बिरामीको रोग निको पार्छ। बिरामीको रोग निको पार्ने एउटै मात्र तत्त्व छ यो अस्तित्वमा। त्यो के हो? तपाईभित्रको इम्युन सिस्टम। फेरि एकपल्ट याद राख्नुहोस्, यो धरतीमा बिरामीको रोग निको पार्ने एउटै मात्र तत्त्व छ, त्यो हरेक मान्छेभित्र विद्यमान इम्युन सिस्टम। त्यही इम्युन सिस्टमको खराबीबाट रोग आउने हो, त्यही इम्युन सिस्टमको कमजोरीबाट रोग आउने हो। एड्स भने के? डिफिसियन्सी। के? इम्युन सिस्टमको डिफिसियन्सी होइन, एड्सको मतलब नै त्यही हो, डिफिसियन्सी सिन्ड्रोम। हामी पढे लेखेका मूर्ख भयौँ, किन भन्नाले यो पनि कुरा पढाइकै एउटा अङ्ग त हो नि। कि इम्युन सिस्टम भनेर हामीले पढेरै आउनुपर्ने कुरा हो। धरतीमा तपाईलाई रोगबाट मुक्ति पार्ने, मुक्ति दिने, मुक्त पार्ने कोही तत्त्व, केही तत्त्व छन् भने त्यो औषधि होइन, त्यो डाक्टर होइन, त्यो अस्पताल होइन, त्यो हो तपाईभित्रको इम्युन सिस्टम। जुन दिनमा त्यो कमजोर हुन्छ, संसारको कुनै डाक्टरले तपाईँलाई हेल्प गर्न सक्दैन। जुन दिनमा त्यो कमजोर हुन्छ, संसारको कुनै अस्पतालले तपाईँलाई सहयोग दिन सक्दैन। जुन दिनमा त्यो खत्म हुन्छ, बर्बाद हुन्छ, तपाईँको आबाद गर्ने धरतीमा कोही पनि छैन। तर दुर्भाग्य यो कुरा बुझेनौँ हामी। एक धरती जली है धनों के लिए, प्यार पैदा हुए तड़पनों के लिए। मित्र मांगे अगर खून तो गम नहीं, खून हमने दिए दुश्मनों के लिए। मित्र को त इम्युन सिस्टम। अब खून कसलाई दिन्छौँ? डाक्टरलाई। खून कसलाई दिन्छौँ? अस्पताललाई। खून कसलाई दिन्छौँ? औषधिलाई। यो त शत्रु हो। यसले तपाईलाई पक्का स्वस्थ त कहिले पनि बनाउँदैन। तपाईलाई जिन्दगीभर स्वास्थ्यको एहसास त यसले दिनै सक्दैन। तपाईलाई जिन्दगीभर स्वस्थको एहसास दिने कोही छ भने धरतीमा, त्यो तपाईको इम्युन सिस्टम। तर त्यसलाई त तपाईले छ भनेकै थाहा नभएका कति मान्छे छन्। मित्रलाई त तपाईले बिर्सनु भयो मित्र, तर शत्रुलाई यो किचकन्नीसँग कति भुल्ने? कस्तो मोह तपाईको यो किचकन्नीसँग। हेर्नुहोस् त, किचकन्नी रङ रङबाट आइरहेका छ तपाईको जीवन। रङ रङबाट किच। तपाईको मित्र त तपाईभित्रै हो नि। त्यो तपाईभित्रको जुन मित्र छ त्यसलाई त हामीले वास्तै गर्यौँ। त्यसैले तपाईले बुझ्नुपर्ने त यति मात्रै हो कि यो इम्युन सिस्टमलाई मैले कसरी बलियो पार्न सक्छु। तपाईको जिन्दगीभरको मित्र त यही हो। How I can improve my immune system, how I can help my immune system. यता त ध्यान न डाक्टरले सिकाए हामीलाई यी कुरा, न टिचरले सिकाए यी कुरा, न रेडियो टेलिभिजनले यी सिकाए यी कुरा। सिक्ने जनताले कहाँबाट सिक्ने जनताले? जसको लागि तपाईँ कर तिर्नुहुन्छ, चाहे त्यो स्कुलमा होस्, चाहे त्यो डाक्टरलाई होस्, चाहे त्यो सरकारलाई होस्। कति कर बुझाउँछौँ हामीहरू। कर भनेकै कर गरी गरी लिने। किन त मन कान्थ्यो।
गरी गरी हामीलाई कर तिर्न कर गरे रहरले तिर्छन् हामीलाई कर गरी गरी कर तिरेको कर तिर्नुको अर्थ के त भन्नाले हामीलाई जगाइदिनुको लागि हामीलाई उठाइदिनुको लागि हुनु पर्थ्यो तर हामीलाई थिच्न हामीलाई शोषण गर्न हामीलाई अन्धकारभित्र जकड्नको लागि शिक्षाबाट पनि त्यही षड्यन्त्र आयो तपाईँ बच्चाहरूलाई पढाउनको लागि कति लालाइ दिनुहुन्छ त उनीहरूले स्कुलमा पढेर आएर तपाईँलाई यो जीवनका समस्याहरू सुल्झेको देखाउन सक्दैन कम्प्युटर चलाउन सक्छ तर जिन्दगी लङ्गडा छ नि कम्प्युटर कसरी चल्छ जावा सुमात्रा के प्रोग्राम छ त्यसमा त्यो त आउँछ घर घरमा कम्प्युटर आउने चाहिँ जमाना आइसक्यो मेरो छोरालाई त कम्प्युटर आयो तर तेरो छोरालाई बाँच्न आउने चान्सै छैन छोरा छोरीलाई कम्प्युटर चलाउन आयो यो सुखको कुरा तबै मात्र हुन्छ जब छोरा छोरीलाई बाँच्न पनि आउँछ बचाउनु पनि आउँछ न यो मोरालाई बाँच्न आउँछ न यो मोरीलाई बचाउन आउँछ कम्प्युटर चलाउन आउँछ जिन्दगी कम्प्युटर चलाएर समस्याको समाधान हुने खालको भइदिएको भए आज त्यो कम्प्युटर चाहिँ उत्पादन गर्ने देशका मान्छेहरू धन्य हुन्थे त्यसो छैन यसकारण यो किचकन्नेलाई बुझ्नुस् कि जिन्दगीलाई जगाउने खालका कुराहरू हामीलाई कतैबाट पनि सिकाइएन हामीलाई शिक्षाको नाउँमा पनि ठगियो राजनीतिको नाउँमा पनि हामी ठगिए हामी हरेक नाउँमा ठगिएका व्यक्तिहरू we have lost the battle of life एक किसिमबाट जिन्दगीको ब्याटल युद्ध हार्यौं हामी किनभने हामी एउटा गहनतम षड्यन्त्रको शिकार हुँदै गयौं यस्तो षड्यन्त्र कि त्यो षड्यन्त्र भनेर पनि थाहा छैन थाहा भएको भए टोड्नलाई हामी बाटोमा सडकमा ओर्लिन्थ्यौं तर थाहा पनि छैन त्यो षड्यन्त्रलाई षड्यन्त्रको रूपमा हामीले बुझ्नै पनि सकेको छैन अझ खैर त्यसैले एउटा कुरा पक्कै बुझौं उनीहरूले बिल छिडाउने काम चाहिँ डाक्टरले गर्छ पैसा उसलाई तिर्ने तर उपचार उसले गरिरहेको छैन उपचार तपाईको इम्युन सिस्टमले गर्ने त्यो इम्युन सिस्टमको लागि सहयोग गर्ने हो डाक्टरको काम यदि इम्युन सिस्टम नै मानिरहेको छैन भने डाक्टरको सहयोगले केही पनि लछार्दैन जस्तै डायबिटिज जस्तै आर्थराइटिस जस्तै मल्टिपल स्क्लेरोसिस जस्तै अस्टियोपोरोसिस कति रोग बनाउने यी कुनै पनि रोगलाई डाक्टरले केही पनि सहयोग गर्न सकेको हुँदैन निर्मूल गर्नको लागि किन भन्दा त्यहाँ इम्युन सिस्टम नै डिफेक्टेड छ जब इम्युन सिस्टमले साथ दिँदैन तब डाक्टरहरू पनि लाचार हुन्छन् त्यो कुरा हामीले कहिले बुझेनौं र हामीलाई बुझाइएन द बेटर योर हेल्थ इज जति बढी साथी तपाईको त्यति नै तपाईको स्वास्थ्य सबल मानसिक रूपमा तपाईं प्रबल हुनुहुन्छ यो कुरा महामन्त्रको रूपमा लिनुस् जति बढी साथी तर हाम्रो दुर्भाग्य के त भन्नाले हाम्रो साथी नै छैन तपाईलाई थाहा छ हाम्रो साथी नै हुँदैन साथीको मतलब हो जसको अगाडि हृदय खोल्न सक्छु साथी भनेको सँगसँगै हिँड्ने मात्रै होइन फिजिकली सँगसँगै हिँडेर साथी हुँदैन साथी हुनको लागि हृदय खोल्नुपर्छ र मैले हजारौं हजार युवाहरूलाई भेटेको छु उनीहरूसँग संवाद चलाएको छु उनीहरूको दुःख सुख जानेको छु र यसको आधारमा एउटा कुरा निष्कर्ष के निकाल्न सक्छु भन्नाले आज युवाहरूको सबभन्दा ठूलो समस्या नै के त भन्नाले कन्फ्युजन दे आर कन्फ्युज्ड फिजिकली उनीहरूलाई थाहा छ के गर्नु छ स्कुल जानुपर्छ त्यो पनि थाहा छ कम्प्युटर सिक्नुपर्छ त्यो पनि थाहा छ तर साइकोलोजिकली के गर्नुपर्छ कसरी बाँच्नुपर्छ थाहा छैन दे आर कन्फ्युज्ड मानसिक रूपमा कन्फ्युज्ड छन् मान्छेहरू र यो पक्ष शिक्षामा छँदा पनि छैन येशूले युवाहरूको सन्दर्भमा युवाहरू यदि स्वस्थ रहन चाहन्छन् भने
उनीहरूले यो महामन्त्रलाई बुझिदिनु पर्छ। जसरी डाक्टर डीन अर्नेस्टले आफ्नो विश्वविख्यात किताबमा लेख्नुभयो, डीन अर्नेस्ट अहिले विश्वको नम्बर 1 मुटुको उपचारक हुनुहुन्छ। हाम्रो राजालाई पनि सरसल्लाह दिनको लागि डीन अर्नेस्टलाई बोलाइएको थियो। अहिलेको विश्वमा सबभन्दा महानतम डाक्टर मुटुको मामलामा डाक्टर डीन अर्नेस्ट, र उहाँले रिसर्च 20 वर्ष रिसर्चको आधारमा के पत्ता लगाउनु भयो भन्नाले मुटुको रोग प्राय लाग्ने मान्छेहरू को त भन्नाले जसको साथीहरू कम हुन्छन्, जसको सम्बन्ध कम हुन्छ, जसले आफ्नो साथीहरूको अगाडि, जसले आफ्ना आफन्तहरूको अगाडि या आफ्ना हितैषीहरूको अगाडि दिल खोल्न सक्दैनन्, तिनीहरूको दिल बन्द भएर जान्छ। मुटुको रोगले दिल बन्द भएर लाग्नु। मुटुमा जुन भल्भ हुन्छ नि, हो मुटुमा रगत पास हुने जुन भल्भ हुन्छ, त्यहाँ गएर चाहिँ प्लेग जन्मन थाल्यो, मुटु बन्द भयो। दिल नखोल्ने मान्छेको दिल बन्द भएर मर्छन्। त्यसकारण यो दिललाई खोल्नु आवश्यकता छ। दिलको रोगबाट मुक्त हुनुको लागि यो दिलबाट तपाईले बुझ्नु पर्छ। यो दिलैदेखि बुझ्नु पर्यो, नत्र तपाईको दिल पनि यो दिलभित्र प्लेग एकपछि अर्को जमिरहेको हुन्छ। यो प्लेगको जमावटबाट नै मुटुको रोग आउँछ। र यो प्लेगको जमावट कसलाई हुन्छ त? सबभन्दा बढी भन्नाले जो दिल खोल्न जान्दैन, जो दिल खोल्न चाहँदैनन्, हरेक आफ्ना बेइमानी बेखुबीहरू, हरेक आफ्ना पीडाहरूलाई लुकाएर आफूभित्र नै थुनेर राख्छन्, तिनीहरूको त्यो थुनाई जिन्दगीको लडाई बन्छ। त्यो थुनाईबाट नै रोगको सुरुवात हुन्छ। डाक्टर डीन अर्नेस्टले 20 वर्षको एक्सपेरिमेन्ट र एक्सपिरियन्समा पाए कि जो दिल खोल्न सक्छन् उनीहरूलाई त दिलको बिमारी नै छैन। दिलको बिमारीको थुप्रै कारण होला, भोजन पनि एउटा कारण हो, त्यो अर्को कुरा। तर त्यो भन्दा ठुलो साइकोलोजिकल कारण दिल खोल्न नसक्नु। अघि मैले रुगाखोकीको उदाहरण दिएँ, अब म मुटुको उदाहरण दिँदैछु। यसरी जीवनको सम्पूर्ण रोग, चाहे त्यो मानसिक होस् या शारीरिक रोग होस्, त्यसको जडमा महानतम एउटा सत्यले काम गरिरहेछ। त्यो के त भन्नाले सम्बन्ध। त्यसैले मान्छेको मुक्ति शारीरिक मानसिक, मान्छेको जागृति आध्यात्मिक रूपमा त्यसको केन्द्रबिन्दु पनि रहन्छ सम्बन्धमा क्रान्ति ल्याउनु, परिवर्तन। सम्बन्धमा क्रान्ति ल्याउनु के हो? यो सम्बन्धमा क्रान्ति ल्याउनु दिललाई खोली। मैले कुनै गल्ती गरेको छु, बेइमानी गरेको छु, त्यसलाई लुकाएर राख्नु पर्छ। यो मेरो काललाई लभ लेटर लेखे जस्तै भयो। लभ लेटर लेखेपछि आउँछु हाई भनेर, उसले हाई भनेपछि तपाईँ फाइन। त्यसैले याद राख्नुहोस्, यदि तपाईँ लामो जीवन बाँच्न चाहनुहुन्छ, यदि तपाईँ सधैँ स्वस्थ रहन चाहनुहुन्छ भने सबभन्दा ठुलो तपाईँको साथीहरूको सङ्ख्या बढी हुनु पर्यो। नम्बर 2 सङ्ख्या मात्रै बढी भएर हुँदैन, दिल खोल्ने खालका साथीहरू हुनु पर्यो। हिजो त यार मैले एउटा गजबको बेइमानी गरेँ, हिजो त यार म त त्यहाँ जनावरै भएँ। गल्ती हजार हुन्छन् यहाँ हो सरायले, एक्लै तिमी नारायणको माथिएको भए। यसो गर्नु पर्यो नारायण गोपालले जस्तो। गल्ती नगर्ने धरतीमा कोही छन् भने हात उठाउनुहोस् भन्यो भने औँला पनि उठ्दैन। गल्ती जम्मैले गर्छ। त गल्ती गरेर गल्तीलाई चाहिँ स्वीकार गर्न सक्ने कति छन् भने पनि हात पनि उठ्दैन, औँला पनि उठ्दैन। जम्मैले गल्तीलाई लुकाउँछ। गल्ती गर्नु, गल्तीलाई लुकाउनु, अपराध गर्नु, अपराधलाई लुकाउनु, पाप गर्नु, पापलाई लुकाउनु, यो नै सम्पूर्ण हाम्रो विनाशको कारण। त्यसैले कुनै कविले भने
तू जानबूझ कोई पाप न कर, तू जानबूझ कर कोई पाप न कर, हो जाए तो पश्चाताप न कर। भइहाल्छ नि जिन्दगीमा पाप। पाप कसले गर्दैनन्, अपराध कसबाट हुँदैनन्? गल्तीबाट वञ्चित को छ, गल्तीबाट बाहिर को छ? सबैले गर्छन्। गल्ती गर्नु गल्ती होइन, गल्तीलाई स्वीकार नगर्नु। पाप गर्नु पाप होइन, पापलाई स्वीकार नगर्नु पाप। अपराध गर्नु अपराध होइन, अपराधलाई स्वीकार नगर्नु अपराध, वास्तविक अपराध हो। त्यसकारण एकपल्ट अपराध हुँदा त्यो अपराध होइन नि, तर त्यही अपराधलाई फेरि फेरि गर्न थाल्यो भने अपराध त्यो हो। किनभने अपराधलाई तपाईले स्वीकार गर्नुभयो। मैले अपराध गरेको छु, आई एम सरी, तौबा तौबा। यसो भन्नुको मतलब के? मबाट अपराध भयो, यो अपराध आइन्दा हुनेवाला छ। मित्र, मैले तँलाई ठगी, आई एम सरी, आइन्दा ठग्दी, मलाई चाहन्छ भने दण्ड दिनु। मिस्टर ठग मित्रहरू नहाँसिस् न, पोल खोलिन्छ यार। लज्जे पर्ला पर्ला, आज त खोलिदिउँ पोल। के हो र? जिन्दगीभर त्यो पोलको बोललाई भित्र राखेकोले पोलाई बाँचिरहेका छौँ हामीले। यो आगो दन्किरहेछ, निद्रामा पनि यो निद्दैन। यो निद्रामा यसमा घिउ थपिन्छ अनि सपनाको रूपमा यो भयानक सर्पको रूपमा आउँछ। रात र दिन दुवै पीडाको कारण बन्छ हामीलाई। भनिन्छ नि, नागन बन गई रात सुहानी, पत्थर बन गए तारे। नागन बन गई रात सुहानी, रात सुहानी बडो सुन्दर हुन्छ, सौन्दर्यपूर्ण हुन्छ, तर त्यो पनि चाहिँ सर्प जस्तो हुन्छ। त्यसले दस्छ हामीलाई। यो दस्नु कहाँबाट आयो? सर्पको दंश कहाँबाट आइरहेछ? किनभने हामीले दिल खोल्दैनौँ। त्यसकारण यो सर्प हामीभित्रै उत्पादन हुन्छ। हामी सर्पका फ्याक्ट्री हुन्छौँ। दसिन्छ दिन रात। यसलाई बोकी बोकी बाँच्न बाध्य छौँ हामीले, किनभने हामी दिल खोल्दैनौँ। अब यो किचकन्या को त? यो किचकन्या को होला? मैले तपाईहरुलाई त्यो किचकन्यालाई यहाँ ल्याएरै छाड्छु भनेको छु, अठोट गरेको छु। को किचकन्या यो जसले हामीलाई दिल पनि खोल्न दिएन? कुन किचकन्याको प्रेममा फस्यौं हामी? कुन किचकन्याको मोहमा जकड्यौं हामी? कुन किचकन्याको बाहुपासमा रगड्यौं हामी? फस्यौं हामी, धस्यौं हामी। त्यो किचकन्याको नाम हो मान, प्रतिष्ठा, इज्जत। याद राख्नुस्, सबभन्दा ठूलो किचकन्या मान्छेको जसको नाम हो इज्जत। कति सुन्दर छ शब्द, इज्जत, प्रतिष्ठा। ए इज्जत जाला, त्यसकारण मैले पाप गरे पनि भित्रै लुकाउँछु, किनभने इज्जत जाला। इज्जत जाला है, त्यसकारण खाइ नखाइ लुगा त राम्रै लाउनु पर्छ। भले ही भित्र जेसुकै खाओस्, तर बाहिर त स्वाख बनेरै देखाउनु पर्छ, भित्र प्वाख भइरहेको थाहा नै। याद राख्नुस् यो कुरा। त्यसकारण मान्छेको सबभन्दा ठुलो दुश्मन जसलाई हामी मित्र भन्छौं, आजसम्म त्यसलाई नै पोस्नुमा जिन्दगी बितेको होइन। सानो उमेरदेखि हामीलाई त्यही सिकाएको होइन, इज्जत बचाऊ अभियान। हाम्रो बेइज्जत हुन्छ रे, इज्जतै कहिले कमाएको छैन बेइज्जत। हामी बर्बाद हुन्छौं रे, आबादै कहिले भएको छैन बर्बाद। हामी गरिब हुन्छौं रे, धनी नै कहिले भएको छैन गरिब। नौ, यो मोह याद रखोस्। सानो उमेरदेखि मां के दूध के साथ हमें झूठ पिलाए गए हैं। मां के दूध में मिला मिलाकर झूठ को पिलाए गए। इज्जत, किचकन्नी नंबर 1 इज्जत।
नो, यही इज्जतको कारणले हामी आफूलाई खोल्न सक्दैनौँ। किनभने खोल्यो कि बेइज्जत, कुरा भन्यो कि बेइज्जत। हाम्रो एउटै साथी छैनन् साथी, यो स्वास्नी यो लोग्ने यो पनि साथी होइनन् हाम्रो। दे आर जस्ट बेड पार्टनर्स। कोठाको साथी हो, खाटको साथी हो, तर जिन्दगीको साथी होइनन् यिनीहरू। किनभने यिनीहरूले दिल खोल्दैनन्, किनभने हजार कुरा लुकाउँछन् लोग्ने। स्वास्नीले थाहा पाउला, लोग्नेले थाहा पाउला। हजार कतै पनि ट्रान्सप्यारेन्सी छैन। त्यसकारण दे आर जस्ट बेड पार्टनर्स, दे आर नट लाइफ पार्टनर्स। लाइफ पार्टनर त हाम्रो यदा कदा कोही कोही मात्रै होला। किनभने हामीलाई सानै उमेरदेखि विष पिलाउँदै आयो के त इज्जत जाला। त्यसकारण स्वास्नीलाई डर छ, लोग्नेको अगाडि इज्जत जाला, बेइज्जत होला, माइतको कुरा खुलेला। बडा यही इज्जतको नाम लिई आज हामी एकदेखि अर्कोसँग चाहिँ त्रसित भएर बाँच्छौँ। के होला चारजनाले थाहा पायो भने, के होला के होला के होला के। अनि यस्तो मान्छेलाई भेट्न आउने आइसियुमा। याद राख्नुहोस्, त्यसकारण हाम्रो जीवनको सबभन्दा ठुलो दुश्मन किचकन्नी त्यो इज्जत। यो इज्जतको मोहबाट कसरी जाग्नु? यो इज्जतको मोहबाट जुन दिनसम्म हामी जाग्न सक्दैनौँ त्यो दिनसम्म हाम्रो कुनै फ्रेन्ड नै हुँदैन। र जुन दिनसम्म हाम्रो फ्रेन्ड्सहरू हुँदैनन्, साथीहरू हुँदैनन्, त्यो दिनसम्म हामी स्वस्थ रहनै सक्दैनौँ। र जुन दिनसम्म हामी स्वस्थ रहन सक्दैनौँ त्यो दिनसम्म हामी मानसिक रूपमा स्वस्थ हुनै सक्दैनौँ। र जुन दिनसम्म हामी मानसिक रूपमा स्वस्थ रहँदैनौँ तबसम्म आध्यात्मिक रूपमा जागृत हुनै सक्दैनौँ। हामी जहिले पनि नाम त लिन्छौँ भगवानको, काम गर्छौँ गधा। गधाले भारी बोके जस्तो जिन्दगी बोक्नु बाध्य हुन्छ। किन? जडमा त इज्जत छ। मीराको, बुद्धको कुरा गर्नुहोस् त, उनीहरूले इज्जत भनेको भए त्यो राजकुमार सडकमा आएर भिक्षामदेही भनेर घर घरमा गएर, गाउँले कहाँ गएर चाहिँ, चमार कहाँ गएर, गमार कहाँ गएर चाहिँ भिक्षामदेही माग्न जानु। Can you imagine it? राजाको छोरो राजकुमार, तर त्यो बेला सबभन्दा तल्लो जात भनिएकाहरूसँग पनि टाउको झुकाई झुकाई माग्न गए भिक्षामदेही। खोइ इज्जत। मीरा, मुझे आई ना जग से लाज, मैं इतना जोर से नाची आज। मुझे आई ना जग से लाज। हेर्नुहोस् यहाँ, मुझे आई ना जग से लाज, मैं इतना जोर से नाची आज कि घुंघरू टूट गए। त्यो लाज आयो भने त त्यो संगीत संगीत बन्दैन। किन भन्नाले त्यो लाज जब पैदा हुन्छ नि, इज्जत जाला भन्ने। मैले नराम्रो नाचिदिएँ भने अरूले के भन्ला, मैले नराम्रो गाएँ भने अरूले के भन्ला, अरूले के भन्ला। किन चाहियो तपाईँलाई? आफूले के भन्दा त्यो मतलबै छैन। त्यसकारण तपाईँ इज्जत बचाऊ अभियानमा हुनुहुन्छ। वास्तविक रूपमा मान्छेको मुक्ति त यही हो। ऐसे लागी लगन मीरा हो गई मगन, ऐसी लागी लगन मीरा हो गई मगन, वो तो गली गली हरि गुण गाने लगे, गली गली महलों में पली। कैन यू इमेजिन? कहाँ जन्मेको मीरा? महलमा, बुहारी, राज परिवार, राजघराना। महलों में पली, बन के जोगन चली। मीरा रानी दीवानी कहलाने लगी। मान्छे त रानी हो, तर उसलाई दुनियाँले दीवानी भने त्यो पनि देख्छ। क्यान यू इमेजिन? त्यो मीरा, त्यो बुद्ध
काश्मीरमा जन्मने एकजना महानतम तपस्विनीको नाम छ लालेश्वरी, जसलाई लल्ला पनि भनिन्छ। काश्मीर जस्तो चिसो ठाउँमा जन्मे र जब उसलाई ज्ञानको बोध भयो, जब उसलाई भक्तिको एहसास भयो, लुगा खसेको पनि चाल पाएन। लालेश्वरी जिन्दगीभर नाङ्गै हिँडिन्। एकजना आएमाई तर नाङ्गै। कहाँ उनीहरूको जिन्दगी, कहाँ हामी बेवकुफहरूको जिन्दगी, तुलना हुन्छ। ऊ नाङ्गै, परवाही गरेन उसले। लुगा खसे त खस्न दियो। सत्य त्योभन्दा ठुलो लुगा, भक्ति त्योभन्दा ठुलो लुगा, ज्ञान त्योभन्दा ठुलो लुगा। खस्न दिए लुगा, दुनियाँले हाहा र हु गरे होला, गर्न दियो, परवाह छैन मलाई। मीराको पनि त्यही हालत थियो, लालेश्वरीको पनि त्यही हालत थियो। महावीर जसरी बुद्ध त्यस्तै महावीर पनि राजकुलबाट निस्केका। महावीर राजकुमार, जिन्दगीभर नाङ्गै हिँडे राजकुमार भएर पनि। क्यान यु इमेजिन? एकजना राजाको छोरो नग्न सडकमा हिँड्छन्। इज्जत त हामी जस्ता बेवकुफहरूलाई हिप्नोटाइज गर्ने सबभन्दा ठुलो माध्यम। नो, आइए हात उठाएं हम भी। एकजना सन्तले क्रान्तिकारी आवाजमा भने, आइए हात उठाएं हम भी। आउनुहोस् हामी पनि हात उठाउँ। मीराले उठाए, बुद्धले उठाए, महावीरले उठाए, लालेश्वरीले उठाए। अब हाम्रो पालो। आइए हाथ उठाएं हम भी। हम जिन्हें रस्म और रिवाज याद नहीं, हम जिन्हें रस्मों रिवाज याद नहीं, हम जिन्हें सोचे मोहब्बत के सिवा कोई बुद्ध, कोई खुदा याद नहीं। गोली मारो यो खुदा र बुद्धलाई। बुद्ध भनेको मूर्ति, किनभने यी जति पनि मूर्ति बन्छन् त्यो मूर्ति पनि मान्छेभित्रको महानतम सत्यलाई संकेत गर्नको लागि बनेको है। जसलाई तिमी पूजा गर्छौ बाहिर, त्यो तिमी भित्रै छ, यो सूचना मात्रै। यहाँ नअल्झिन्। यहाँ अल्झ्यो भने तिमी पनि यो मूर्ति जस्तै ढुङ्गै बनाऊ। अनि जुङ्गा पाला पनि उमर 55 की, बुद्धि 55 की। त्यसैले आइए हाथ उठाएं हम भी, हम जिन्हें रस्मों दुआ याद नहीं। यो रस्म रिवाज लाज मान्नुपर्छ, इज्जत जाला, यो रस्म रिवाज होइन। हम जिन्हें रस्म दुआ याद नहीं, हम जिन्हें सोचे मोहब्बत के सिवा। सोच एक मोहब्बत, सोच भनेको आगोको ज्वाला, सोच ए मोहब्बत। यस्तो मोहब्बत, चिसो चिसो मोहब्बत होइन, यस्तो रापिलो मोहब्बत, यस्तो बाफिलो मोहब्बत जसको अगाडि हर रस्म र रिवाजलाई भस्मीभूत पार्न सक्छ। आइए हाथ उठाएं हम भी, हम जिन्हें रस्म और रिवाज याद नहीं, हम जिन्हें सोचे मोहब्बत के सिवा कोई बुद्ध, कोई खुदा याद नहीं। सबैले हात उठाए। अब हाम्रो पालो। त्यसकारण एउटा मनोक्रान्तिको ज्वाला त उठ्नै पर्छ आफ्नो चेतनाबाट। नो, युग युगले ठगेका हामीहरू, सभ्यता र संस्कृतिले लुटेका हामीहरू, चाहिँदैन यो सभ्यता, चाहिँदैन यो संस्कृति। हामी बनाउँछौँ हाम्रो संस्कृति। ये महलों, ये ताजों, ये तख्तों की दुनिया, ये महलों, ये ताजों, ये तख्तों की दुनिया, ये दौलत के भूखे रिवाजों की दुनिया, ये इंसान के दुश्मन समाजों की दुनिया। ये दुनिया अगर मिल जाए, जलाओ, फूंक डालो, जलाइयो नि दुनिया। बाहिरबाट होइन, फेरि कहाँ कहाँ घर छ, आगो लगाउन जानुहोस्। म पनि क्रान्तिकै कुरा गर्छु।
तर यो क्रान्ति हो मनोक्रान्ति। यो क्रान्ति आगो लगाउने क्रान्ति होइन, आगो त लगाउनै पर्छ, तर तपाईको हृदयभित्र बन्दुक त तपाईले पनि उठाउनु पर्छ, तर आफ्नो हृदयभित्र बम त तपाईले पनि पड्काउनै पर्छ, तर आफ्नो हृदयभित्र। यो हो मनोक्रान्ति। त्यसकारण तपाईले बुझ्नुपर्ने कुरा के त, आइए हात उठाए हम जिन्हें रस्मों दुआ याद नहीं, हम जिन्हें सोचे मोहब्बत के सिवा। एउटै मात्र कुरा हामीलाई याद छ, त्यो दन दन बलिरहेको प्रेमको आगो। भस्म हुन्छन् यही प्रेमको आगोमा सम्पूर्ण विकृतिहरू, सम्पूर्ण झुटा संस्कृतिहरू, जसलाई हामी इज्जतको नाउँमा भजाइरहेका छौँ। नौ, हामीलाई इज्जत छैन, हामीलाई सदाचार भन्दा माथि शिष्टाचार भन्दा माथि सदाचार चाहिन्छ, सत्यको आचार। शिष्ट भनेको बाहिर देखावा आचार, शिष्ट बन्नु, सभ्य बन्नु। नो, हामीलाई शिष्ट र सभ्य होइन, हामीलाई सत्यपरक बन्नु छ। शिष्ट बन्नु त सेकेन्डरी कुरा, त्यो नचाहिने कुरा भनेको होइन। शिष्टता पनि हुनुपर्छ, सत्यम वद प्रेम वद त छँदैछ, तर त्यो सेकेन्डरी कुरा हो। सबभन्दा पहिला त खोज्नु पर्ने हो त्यो जल्दो बल्दो प्रेम, जीवन प्रतिको प्रेम। याद राख्नुहोस्, हामीलाई जीवनसँग प्रेम छ छैन? कसैलाई पनि छ। हामीलाई धनसँग प्रेम छ, इज्जतसँग प्रेम छ, हामीलाई मान प्रतिष्ठा, हामीलाई पदसँग प्रेम छ, जीवनसँग प्रेम भएको भए यो जीवन रोगी किन भयो त? जीवनसँग प्रेम भएको भए यो जीवनमा तनाव कहाँबाट आयो त? यो तनाव, यो रोग हामीले जीवनलाई प्रेम नगरेको सूचना। We don't love to ourselves. We don't respect to life. As a result, we are suffering physically as well as psychologically because we don't respect life. जिन्दगीलाई हामी सम्मान दिँदैनौँ। हामी जिन्दगीको बिहानदेखि बेलुकासम्म अपमान गर्छौँ र सम्मान गर्छौँ तुच्छ संस्कृतिको, तुच्छ सभ्यताको, तुच्छ इज्जतको, तुच्छ सम्पत्तिको। जिन्दगीको अगाडि सबै कुरा तुच्छ छ। त्यसकारण तपाईले यो आवाज त उठाउनै पर्छ। नो, याद राख्नु, हामा हाँ मिलाउनको लागि मान्छेको अस्तित्वको आवश्यकतै छैन। हाँ भन्नलाई त मुर्दा पनि काफी छ। मौन स्वीकृति मुर्दाले पनि दिन्छ। तर जिन्दगी तपाईसँग छ, के प्रमाण छ? चल्ता फिर्ता लास बनेर बाँच्नु, रोबोट बनेर बाँच्नुलाई जिन्दगी भनिँदैन। याद राख्नुहोस्, रोबोट पनि चल्छ अचेल त, कुरा पनि गर्छ ठा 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 गरेर। रोबोट, त्यसलाई जिन्दगी भनिँदैन। काम गर्दैमा जिन्दगी हुने होइन, हात खुट्टा चलाउन सक्नुमा जिन्दगी हुने होइन। जिन्दगी आज्ञा पालनमा मात्रै होइन, जिन्दगी विरोध गर्न सक्ने क्षमताबाट पनि सक्छ। भन्न सक्नु कि नो, किनभने यस भन्नलाई जिन्दगीको आवश्यकता पर्दैन। यस भन्नको लागि मुर्दा भए पुग्छ मौन स्वीकृति। तर नो भन्नलाई जिन्दगी जाग्नु पर्छ। त्यसकारण त भारतीयहरू भन्छन् नि, कोही माइका लाल, किनभने त्यहाँ माइका लालै हुनुपर्छ। हामी त काल हो, किनभने हाम्रो त कुनै अस्तित्वै छैन। अरूले जे गरे त्यही गर्छौँ। हामी नो भन्नै सक्दैनौँ। हामी सभ्यताको नाउँमा जसरी लागिए, हामी शिक्षाले जसरी हामीलाई शोषण गरे, राजनीतिले जसरी शोषण गरे, संस्कृतिको नाउँमा जसरी लुटिए, त्यसलाई पनि स्वीकार गर्छौँ। स्वीकार पनि भित्रबाट बहिष्कार छ, बाहिरबाट स्वीकार छ। मन त परिरहेछ नि, तै पनि चलन चल्तीको कुरा गर्नै पर्यो। लौ, त्यो हाँस्दैमा जिन्दगी हुने होइन, रोबोट पनि हाँस्छन्। हाँसेर होइन मित्र,
तपाईं भित्रको नौलाई उठाउनुस्। I don't want izzat. What I want is my health, my psychological health. ये दौलत भी ले लो, ये शोहरत भी ले लो, दौलत पनि चाहिँदैन, शोहरत पनि चाहिँदैन, शक्ति भए अझ बनाउला, कति बनाउला, शोहरत पनि त्यही छ, चाहिँदैन। ये दौलत भी ले लो, ये शोहरत भी ले लो, भले छीन लो मुझसे मेरी जवानी, चाहिँदैन जवानी पनि, जो मुर्दा जस्तो बाँच्नलाई के गर्नु लागि जवानी। ये दौलत भी ले लो, ये शोहरत भी ले लो, भले छीन लो मुझसे मेरी जवानी, मगर मुझको लौटा दो वो बचपन का शाम, वो कागज की कश्ती, वो वापस के मन त्यसैमा मस्ती थियो, त्यसैमा जिन्दगीको हस्ती थियो। गोजीमा एक पैसा थिएन तर हाँस्न सक्थे, आज करोडौं अगाडि राखेर रुनु परिरहेछ। एउटा लाल पूजा थिएन हातमा, एउटा सर्टिफिकेट थिएन हातमा, नाच्न सक्थे, आज करोडौं रुपैयाँ एमए पीएचडी गरेर एउटा खुट्टा पनि चाहिँ चल्दैन हाम्रो। चाहिँदैन यस्तो। नौ, यदि तपाईमा यो आएन भने सबै जिन्दगी। कवि दुर्गालालजीको त्यो आवाजलाई सुन्नुस्। ल्याम खाची ल्याम थौया, युवा हौं हामी, युवा आजको। ल्याम खाची ल्याम थौया, छेगु जीवन हेमर। ल्याम खाची ल्याम थौया, छेगु जीवन हेमरु, मालकिसी फेउ तिनी जुई छेगु जीवन यासु। जिन्दगी हामीसँग छ, प्रमाण त्यही हुन्छ जुन दिनमा आवश्यक परे मर्न पनि सक्छु। त्यही हो जिन्दगीको प्रमाण। आवश्यक परे हरेक कुरालाई नो भन्न सक्छु म, त्यही हो जिन्दगीको प्रमाण। यस भन्नेलाई जिन्दगी चाहिँदैन, यस म्यान चाहिँदैन। ल्याम खाची ल्याम थौया, छेगु जीवन हेमरु, मल्किसी फेउ तिनी जुई छेगु जीवन या सुरु। हाम्रो जीवनको सुरु त्यही दिनमा हुन्छ जब म सम्पूर्ण विकृतिको विरोधमा मनोक्रान्तिको चिल्लाह गर्न सक्छु। धन्यवाद।